प्यारा देशवासीहरु, प्रजातन्त्रका आदर्शलाई हामीले कहिले छाड्ने छैनौं भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरुलाई बेला मौकामा स्पष्ट पार्दै आएको कुरा सर्वविदितै छ। सबै नेपालीहरु हटाउने एउटै घरको मूल ढोका दलबिन प्रजातान्त्रिक पञ्चायत प्रणाली भएकोले नेपालको स्वाधीनतालाई अखण्ड रूपमा जोगाई नेपाली मात्रको सर्वाङ्गीण विकासको काममा अघि सरौँ भनी हामीले काम गरी आएका छौँ। एकातिर लोकसम्मति नै पञ्चायत व्यवस्थाको आधार रहिआएको छ भने अर्कोतिर जनआकाङ्क्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रहिआएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन् सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबसेका छौँ। यस्तो राष्ट्रिय जनमत लिँदा दुई मूलभूत प्रश्नहरू गरिने छन्। पहिलो, के हालकै पञ्चायत व्यवस्था कायम राखी त्यसमा सामूहिक सुधार गर्दै जाने अथवा त्यसको बदला बहुदलीय शासन व्यवस्था स्थापना गर्ने। यस्तो जनमत लिँदा ढिलो गर्नु उपयुक्त नहुने भएकोले हामीले एक हप्ताभित्र एक राष्ट्रिय चुनाव आयोगको गठन गरिबक्सिनेछौँ र उक्त दुई प्रश्नहरूका आधारमा उमेर पुगेका सबै योग्य नेपालीहरूले आफ्नो गोप्य मतदान दिन पाउनेछन्। यस्तो जनमत लिँदा सम्पूर्ण रूपमा स्वतन्त्र निष्पक्ष र धाँधली हुन नसक्ने व्यवस्था मिलाउन सबैबाट सहयोग प्राप्त हुनेछ भन्ने हामीले आशा राखिबसेका छौँ। हाम्रो देश हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसै गरी हामी सबैले एक अर्काका सुख दुःख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। तोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो।